नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको अन्तर्द्वन्द्व व्यवस्थापन गर्न नसक्दा सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको आयु 2 वर्ष बाँकी छँदै संसद भङ्ग गरेर चुनावमा जाने निर्णय गरिसके पछाडि संविधानत सुनिश्चित भएका नागरिकका हकहरू, विशेष गरी मौलिक हकहरूमाथि जसरी जुन रूपमा व्यवहारत अथवा वचनका रूपमा प्रहार भइराखेको छ, कुण्ठित गर्ने प्रयत्न भइराखेको छ। संसद रहँदाको बखत सरकारको व्यवहार संसद भङ्ग भइसके पछाडिको सरकारको व्यवहारमा जोडिएर नागरिकका मौलिक हकहरू किन कुण्ठित हुँदैछन्, प्रेस तथा वाक स्वतन्त्रतामाथि किन प्रहार भइराखेको छ, यही प्रश्नमा हामी आज जोडिँदैछौँ। नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, सूचनाको हकका लागि नागरिक अभियन्ता, वरिष्ठ पत्रकार तारानाथ दाहाल आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ। धन्यवाद छ कृष्णजी। संसद अस्तित्वमा रहँदा, सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा अस्तित्वमा रहँदा र प्रतिनिधि सभा भङ्ग भइसके पछाडिको सरकारको बाटो हेर्दाखेरि यो सरकार समग्रतामा 3 वर्षको बिचमा कुन बाटोमा गइराखेको देखिन्छ? संसदको हुँदाखेरि पनि तपाईको संसदप्रतिको उत्तरदायित्व र संसदप्रति जवाफदेही हुने शैली यो सरकारको अलि कमजोरै देखिन्थ्यो। किन संसदलाई सकेसम्म छलौँ, संसदमा जवाफ नदिउँ र संसदलाई एउटा सुचारू नगरौँ, राज्यका सिरियस इस्युजहरूमा, महत्त्वपूर्ण विषयहरूमा संसदमा जाउँ, संसदमा छलफल गरौँ, संसदबाट नीतिहरू ल्याउँ भन्ने एउटा जवाफदेही र उत्तरदायी हुनुपर्छ नि, एउटा एकाउन्टेबिलिटी टु द पार्लियामेन्ट, त्यो कमै देखिन्थ्यो। खास गरी महामारी सुरु भएपछि त संसदलाई एक किसिमले निष्क्रिय जस्तै अवस्थामा थियो। अब संसद विघटनै भइसकेपछि त सरकारलाई नियन्त्रण गर्ने कुनै निकाय भएन र जनताका आवाज उठाउने ठाउँ पनि भएन, जवाफ दिनुपर्ने परिस्थिति पनि भएन। त्यसैले सरकार आफ्नो हिसाबले अगाडि बढिरहेको छ। तर एउटा के देखिन्छ भने सरकारले संसद यो प्रतिनिधि सभा विघटनका लागि संसदले मलाई असहयोग गर्यो, प्रतिनिधि सभाले मलाई सहयोग गरेन, त्यसकारण मलाई यो विघटन गर्नु पर्यो भनेर प्रधानमन्त्रीले भन्दै गर्दा त्यसपछि चाहिँ सरकारले के त्यस्तो चमत्कारिक काम गर्यो भन्ने पनि देखिँदैन। त्यसैले के देखिन्छ भने सरकार अलिकति अङ्कुश बिना चल्न खोज्दैछ, नियन्त्रण बिना चल्न खोज्दैछ र तपाईको कहीँ पनि सकेसम्म प्रश्नहरूको जवाफ दिन नपरोस् भन्ने देखिन्छ। यो भनेको एउटा स्वेच्छाचारीपन हामी भन्न सक्छौँ र जवाफदेही नदेखाइकन अगाडि बढ्न खोज्नु। किनभने लोकतन्त्र भनेकै कुनै पनि इलेक्टेड गभर्मेन्ट चाहिँ त्यो एब्सोल्युटली तपाईँको पावर होइन, किनभने त्यो चाहिँ एउटा सीमित पावरै हो र त्यसले संसदप्रति आफ्नो जवाफदेहिता सधैँभरि निर्वाह गर्नुपर्छ संसद मार्फत जनतासँगको जवाफदेहिता बिना चाहिँ कुनै पनि सरकार चल्नु हुँदैन र सरकारले जहिले पनि जनतालाई कन्फिडेन्समा लिएर काम गर्नुपर्छ, जनता भनेको पार्लियामेन्टलाई कन्फिडेन्समा लिएर काम गर्नुपर्छ। त्यो कुरा छल्ने जुन शैली छ त्यो त अगाडि बढ्दाखेरि यो हामीले पहिलादेखि पनि मानिसहरूले विश्लेषण गर्दै आएको के हो भने धेरै हदसम्म यो चाहिँ एउटा स्वेच्छाचारी शैलीमा यो सरकारको गतिविधिहरू देखियो। लोकतन्त्र अनुकूलका गतिविधिहरू यो भएन र कतिपयले यसलाई एउटा अधिनायकवादकै संज्ञा पनि दिएका छन् र त्यो यात्रा हेर्दाखेरि अलि तपाईको लोकतन्त्रका लागि नसुहाउने नै बाटोमा यो सरकारको गतिविधिहरू देखिन्छ। अब जस्तै योभन्दा अगाडि मुलुकी अपराध संहिता आउँदै गर्दाखेरि राखिएका प्रावधान अथवा चलिराखेको बहसको सन्दर्भ पनि भयो। त्योभन्दा पछाडि प्रेस काउन्सिल विधेयकका कुराहरू आउँदै गर्दाखेरि पनि सरकारसँग यी र यस्ता प्रश्नहरू तेर्सिएकै हुन्। त्यसैले अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल नियन्त्रण गर्ने नाममा विभिन्न खालका सरकारका निर्णयहरू आइराखेका छन् भन्ने पनि देखिराखेको छ। भन्दा डे 1 बाटै सरकार कुन बाटोमा जाँदैछ भन्ने सङ्केत त मिलेको थियो नि। हामीले केही गर्न सकेनौँ, अभियन्ताहरूले केही गर्न सकेनन्, रोक्दै पनि यो सरकारले यो बाटो अङ्गीकार होइन। पार्लियामेन्ट हो सबभन्दा लोकतन्त्रमा सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने। तपाईको सरकार गलत बाटोमा हिँड्न खोज्यो, संविधानको ले लक्ष्य लिएका संविधान विपरीत हिँड्न खोज्यो भने त्यसलाई नियन्त्रण गर्ने संसदले हो। तर प्रधानमन्त्रीसँग यो सरकारसँग संसदमा एउटा प्रचण्ड बहुमत थियो, नेकपाको बहुमत थियो र नेकपाले सरकारलाई ठिक ढङ्गले एउटा नियन्त्रणमा राख्न सकेन र त्यो नै एक किसिमले अहिले आएर प्रतिनिधि सभा विघटनमा रूपान्तरण हुन पुगेको अवस्था देख्न सकिन्छ। तर के हो भनेदेखि सुरुदेखि नै सरकारलाई तपाईँले भने जस्तै जुन ढङ्गले नियन्त्रण गर्नु पर्थ्यो त्यो कुरामा संस्थाहरू असफल भए
संसद एक किसिमले असफल भएकै हो। सर्वोच्च अदालत भनौँ न, यो एउटा लोकतन्त्रमा चाहिँ विभिन्न निकायहरू हुन्छन् होइन, जस्तो शक्ति पृथकीकरण अनुसार तपाईँको चाहिँ अख्तियार हुन्छ अथवा अरू निकायहरू छन् संवैधानिक अङ्गहरू, उनीहरूले पनि यो सरकारलाई अलिकति नियन्त्रण र सन्तुलनको जुन बाटोमा राख्न सक्नुपर्ने हो त्यो गर्नलाई कमजोरी देखा पर्यो। त्यसका अरू विविध कारणहरू होलान्, तर तपाईँले भने जस्तो मिडिया, सिभिल सोसाइटी अथवा अधिकारवादीहरू पनि धेरै हदसम्म एउटा प्रचण्ड बहुमतको प्राप्त सरकार छ, नेपाली जनताको चाहना राजनीतिक स्थायित्वको छ, त्यसकारण सरकारलाई काम गर्न दिउँ भन्ने एउटा शङ्काको सुविधा दिने हुन्छ नि, त्यो हिसाबले अलिकति वेट एन्ड सी को शैलीमा अगाडि बढ्दै जाँदा सरकारको त्यो कन्फिडेन्स झन् मैले जे गरे नै हुँदो रहेछ, मैले चाहिँ जे गरे नै हुँदो रहेछ भन्ने किसिमको कन्फिडेन्स बढेर गयो र त्यो एउटा ट्रेन्ड चाहिँ बिस्तार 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 बढ्दै गयो र अहिले आएर एक किसिमको दुर्घटनाको मुखमा हामी पुगेको अवस्था छ। र यति बेला सबैले लोकतन्त्रको चिन्ता गरिराखेका छन्, तर लोकतन्त्रमाथि संविधानमाथिको सङ्कट चाहिँ डे वानबाटै थियो। त्यो चाहिँ कुरालाई सशक्त रूपमा सरकारलाई, एउटा इलेक्टेड गभर्मेन्टलाई जहिले पनि तपाईँको काम गर्ने वातावरण त हुनुपर्छ, तर काम गर्ने भनेर संविधान अनुकूल काम गर्नुपर्छ उसले। र हाम्रो जुन राजनीतिक प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यो राजनीतिक प्रणालीका मूल तपाईँको एउटा स्पिरिटसँग सरकार बाजिने बाटोमा हिँड्न खोज्यो भने त्यसलाई हामीले रोक्न सक्नुपर्छ। त्यो रोक्ने कुरामा सबै एक्टर्सहरू एक किसिमले तिनीहरूको चाहिँ सफलता देखिएन। त्यसैले नै यहाँ नेपाली कङ्ग्रेसको भूमिका खोजियो नि यति बेला संसदमा नेपाली कङ्ग्रेसले त्यही ढङ्गको भूमिका निर्वाह गरिदिएको भए यो बाटोमा सरकार जाँदैन थियो कि? अहिले सडकमा देखिराखेका नागरिक पक्का समाजको भूमिका यही ढङ्गबाट सशक्त देखिएको भए सरकार यो बाटोमा जाँदैन थियो कि? तपाईँले एकदमै सही भन्नुभयो। जति बेला यो सरकार गठन भयो त्यसपछि आएका हामीले हेर्ने भनेको पोलिसीहरूबाटै हो। जुन ऐन कानुनहरू आए, जस्तो फौजदारी संहिता, देवानी संहिताको कुरा आयो, त्यो यो सरकारभन्दा अगाडि बनेको, तर त्यो लागू हुनुभन्दा अगाडि नै यसमा प्रशस्त कमीहरू छ र सुधार गर्नुपर्छ। यो लोकतन्त्रका कतिपय मूल्य मान्यता अनुसार नागरिक अधिकारलाई चाहिँ यसले अप्ठ्यारोमा पार्ने किसिमको छ, सुधार गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। भने यो सरकारले त्यो कुरा सुनेन होइन। यसले सच्याउन चाहेको भए, सुधार गर्न चाहेको भए त्यो सम्भावना थियो। अब त्यो नदेख्ने बित्तिकै अब त्यसपछि चाहिँ अरू जति कानुनहरू आए, जस्तो हाम्रो यो मिडियाको फिल्डमा तपाईँको नागरिक अधिकारसँग प्रत्यक्ष जोडिने सन्दर्भमा आएका मौलिक हक कार्यान्वयनकासँग सम्बन्धित विभिन्न कानुनहरू हेऱ्यो भने त्यसमा 3-4वटा ट्रेन्डहरू सुरुमै झल्केको थियो। एउटा के थियो भने सरकार प्राय सार्वजनिक मामिलासँग सम्बन्धित कुराहरूलाई या नागरिक अधिकारसँग सम्बन्धित विषयहरूलाई चाहिँ सरकारले फौजदारी कानुन मार्फत डिल गर्ने शैली अपनायो। जुनसुकै कानुनलाई पनि फौजदारी कानुन बनाउने, जुन कुरा चाहिँ सिभिल कानुनले सिभिल कानुनले चाहिँ एउटा देवानी कानुनले हेर्न सकिने कुरो, एउटा इन्डिपेन्डेन्ट जुडिसियरीले निरूपण गर्ने बाटोबाट नगइकन चाहिँ सरकार आफैले त्यसलाई डिल गर्ने फौजदारी कानुनको शैलीले कानुनहरू निर्माण भए। कानुन निर्माण प्रक्रियाहरूमा नागरिक समाजसँगको तपाईँको जुन किसिमको खुलापन हुनुपर्थ्यो, विधेयकहरूको मस्यौदामाथि छलफल गर्ने, सरोकारवालाहरूसँग छलफल गर्ने, एउटा सहभागितामूलक जुन कानुन निर्माण प्रक्रियाहरू छ र खुला र पारदर्शी ढङ्गले कानुनको बारेमा छलफलहरू गर्ने शैलीहरू यसले छोड्यो। त्यो त मौलिक हकसँग जोडिएका महत्त्वपूर्ण कानुन निर्माण गर्यौँ भन्यो, तर त्यो सरोकार राख्ने पक्षसँग कुन चाहिँ कानुन भन्दाखेरि कहिले पनि तपाईँको मस्यौदाकै चरणमा तपाईँको छलफल हुनु पर्थ्यो। मस्यौदाहरू पारदर्शी रूपमा बाहिर आउनु पर्थ्यो र विभिन्न पक्षहरूले त्यसमा आफ्नो राय सुझाव दिएपछि सरकारले सेन्थेसाइज गरेर अनि एउटा ड्राफ्ट पार्लियामेन्टमा लिएर जानु पर्थ्यो र पार्लियामेन्टले पनि ती सबै नागरिकका कुरा सुनेर पास गर्नु पर्थ्यो। त्यो कुरा सुरुमा के गर्यो भनेदेखि त्यो कुरा हराएर गयो। अहिले चाहिँ विधेयकहरू तपाईँको गोप्य कोठाबाट, अन्धकारबाट विधेयकहरू उत्पादन हुन्छ, एकाएक संसदमा छिर्ने, अनि संसदमा गएपछि बहुमतको बलमा त्यसलाई चाहिँ जबरजस्ती पास गर्ने शैलीमा अगाडि बढ्यो। यो देख्ने बित्तिकै तपाईँको जुन किसिमले सशक्त विरोध हुनु पर्थ्यो प्रतिपक्ष वास्तवमै प्रतिपक्षको भूमिका त्यहाँ मानिसहरूले चाहिँ देख्न सकेनन्। त जुन किसिमको शैलीहरू देखियो, न प्रतिपक्षले पार्लियामेन्टमा त्यो कुरालाई रोक्नका लागि जुन पहलहरू गर्नु पर्थ्यो त्यो गर्यो, न जनपरिचालन गरेर जनतालाई एजुकेट गरेर स्ट्रिटबाट तपाईँको चाहिँ त्यो गर्नु पर्थ्यो। त्यो कुरामा प्रतिपक्ष पनि कमजोर देखियो। नागरिक समाज र मिडियाले प्रशस्त त्यो आवाजहरू नउठाएको होइन। अब नागरिक समाज आज सडकमा जो छन् ती कहाँ थिए त मलाई थाहा भएन, तर यी विषयहरूमा हामीले निरन्तर आवाजहरू उठाइराखेका थियौँ, विश्लेषणहरू गरिराखेका थियौँ। विभिन्न कानुनहरू भन्नुहोस् न, तपाईँको चाहिँ व्यक्तिगत गोपनीयता सम्बन्धी कानुन आउँदा होस्, आइटी विधेयकको कुरा गरौँ, तपाईँको चाहिँ
मिडिया काउन्सिल विधेयककै कुरा गरौँ, विज्ञापन सम्बन्धी विधेयकको कुरा गरौँ, त्यस्ता धेरै विशेष सेवा सम्बन्धी कानुनको कुरा गरौँ, अथवा गुठी विधेयकमा एउटा प्रतिरोध भयो जनप्रतिरोध, त्यसबाहेक अरू विभिन्न विधेयकहरू, वन विधेयक भयो, अरू तपाईँको चाहिँ मानवाधिकारसँग सम्बन्धित आयोगको चाहिँ आयोगका कुराहरू आयो, अथवा तपाईँको चाहिँ प्रान्तीय र लोकल गभर्मेन्टलाई जुन संविधानले दिएका अधिकार अनुसार कानुन बन्ने कुराहरू छन्, स्थानीय सरकार सञ्चालन ऐनको कुरा होस्, अथवा प्रादेशिक हिसाबले चाहिँ जुन प्रदेश सरकारहरूलाई एउटा सुरुमै जुन वातावरण दिनुपर्थ्यो ती कुराहरूलाई अप्ठ्यारो पार्ने ढङ्गले संविधानले दिएका अधिकारहरूलाई सकेसम्म केन्द्रमै केन्द्रीकृत गर्ने जुन सोचहरू आए ती कुराहरू नउठेको होइन, उठेका थिए। तर ती एजेन्डाहरूलाई चाहिँ जसरी एजेन्डाका रूपमा प्रतिपक्षले पिकअप गर्नुपर्थ्यो, नागरिक समाजले पिकअप गर्नुपर्थ्यो, त्यसो चुकेकै हो। त्यो चुकेको कारणले गर्दाखेरि अहिले के हो भने त समग्रतामा हामी चाहिँ धेरै नै एउटा निराशाको अवस्थामा पुग्यौँ। 3 वर्षको सरकार तपाईहरूले यी कुराहरू उठान गर्दै गर्दाको नागरिक समाज र हजुर अहिले सडकमा देखिएको नागरिक समाजको बिचमा पनि फरक देखियो कि होइन? मैले त त्यो गम्भीरता तपाईँहरूकोमा जुन देखिएको थियो त्यो गम्भीरतामा अहिलेको समाजले ऐक्यबद्धता देखाएन। हजुर, र अहिले सडकमा आइराखेको नागरिक समाजको ऐक्यबद्धताप्रति आशंका गरिराखिएको छ। होइन, नागरिक समाज स्वाभाविक हो नि त, जति बेला चाहिएको थियो त्यति बेला नागरिक समाज त थिएन। मेरो प्रश्न नै यही हो कि जहिले पनि तपाईँको चाहिँ यदि नागरिक समाज हो भनेदेखि त्यसले जहिले पनि नागरिक अधिकारको पक्षमा, संविधानको पक्षमा जुनसुकै विषयमा पनि उत्तिकै प्रखर रूपमा आउनुपर्छ। अब अहिले पार्लियामेन्ट विघटन भएपछि एकाएक तपाईँको जुन ढङ्गले मानिसहरू सङ्गठित भए, अब त्यो एउटा स्वाभाविक पनि होला, ओहो संसदै विघटन भयो, संविधानमा नलेखेको, संविधानले नदिएको बाटोमा गयो भन्ने इन्टरप्रिटेसन गरेर उहाँहरू सडकमा आउनु भएको छ। त्यसलाई मैले अन्यथा भएन, वेलकमै गर्छु, ठिकै छ। तर त्यसले रिजल्ट दिँदैन। त्यसले किन रिजल्ट दिँदैन भने तपाईँले जहाँ जुन ठाउँमा समात्नुपर्छ, जुन ठाउँमा कुरा उठाउनुपर्छ, जहाँ सुधार गर्न सकिन्छ त्यो बेलामा तपाईँ चुप लागेर बस्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यो कुरा समस्याहरू एक ठाउँमा आयो र अहिले मानिसहरूले आशंका गरे कि यति बेला नै किन जाग्नु पर्यो भन्ने मानिसहरूले प्रश्न उठाउनु स्वाभाविक नै हो। त्यो तपाईँले ठिकै एउटा औल्याउनु। अब अल्टिमेटली अहिले राज्य त संविधानै निमोठियो भनिराखिएको छ, मौलिक हकहरू निमोठियो भनिराखिएको छ। रामकुमारी झाँक्रीको गिरफ्तारी लगायतका सन्दर्भहरू पनि आएका छन्। पूर्व प्रधान न्यायाधीशका वक्तव्य बाजी पछाडि प्रधानमन्त्रीले गरेको दोहोरीको कुरा पनि आइराखेको छ। तर सरकार अल्टिमेटली कता गइराखेको छ भनेर केही इङ्गित गर्न सक्छौँ हामी? होइन, जस्तो भनौँ न, रामकुमारी झाँक्रीकै कुरा गरौँ। त्यो रामकुमारी झाँक्रीलाई जुन तपाईँको कानुनको दफा लगाइयो त्यो दफा पास गर्ने सांसद उहाँ आफै हो, होइन? उहाँ नै यो संसदमा हुनुहुन्थ्यो नि त, र उहाँहरूले नै त्यो कानुन पास गरे हो नि त। र त्यति बेला हामीले यी कानुनहरूको कुनै पनि बेला दुरुपयोग हुन सक्छ है, र नागरिकहरू त्यसमा पर्न सक्छन् भनेका थियौँ, आवाज पनि उठाएका थियौँ, छलफल नै गरेका थियौँ, तर ध्यान दिइएन। त्यस्तै अहिले थुप्रै तपाईँको त्यस्तो भएको छ। जस्तो तपाईँको अभिव्यक्तिकै कुरा गर्ने हो भनेदेखि रामकुमारी झाँक्री एउटा नयाँ घटना होइन, हामी सचिव भीम उपाध्यायलाई पनि थुनेकै हो। 22 वटा तपाईँको मुद्दाहरू त मैले आफैले प्रत्यक्ष रूपमा हेरेको छु कि जहाँ चाहिँ सार्वजनिक सरोकारको विषयमा, प्रधानमन्त्रीलाई आलोचना गरेको विषयमा, तपाईँको प्रधानमन्त्री र राष्ट्र प्रमुखका कतिपय सन्दर्भहरूमा मानिसले आलोचना गरेका कारणले मुद्दा लगाइएको छ। त्यो कुनै तपाईँको पोलिटिकल रिजनले नै त्यो डिल गरेको देखिन्छ। अरू हुन्छ नि यो ब्लास्फेमी गरेर, कुनै धार्मिक दुष्प्रचार गरेर, या तपाईँको हिंसा भड्किने कुरा गरेर, या तपाईँको चाहिँ कसैलाई तपाईँको साँचो अर्थमै तपाईँको चाहिँ गाली बेइज्जती हुने गरी व्यक्तिगत अधिकारलाई गरेर होइन कि सार्वजनिक पदाधिकारीहरूका बारेमा गरेका उनीहरूले गरेका सार्वजनिक कामबारे टिप्पणी गरेका आधारमा नागरिकहरू त हिजो पनि पक्राउ परिरहेको थिए, हिजो पनि जेल गइरहेको थिए, हिजो पनि तपाईँको चाहिँ उनीहरूमाथि एउटा फौजदारी कानुनले दमन गरिरहेको थियो। त्यसले सङ्केत चाहिँ दिएको थियो। र ती सबै सन्दर्भहरूमा हामी सजग हुन सकेको भए त अहिले आएर एउटा पोलिटिकल एक्टिभिस्टलाई उसको एक्सप्रेसनको आधारमा उसलाई थुन्नुपर्ने कारण तर प्रधानमन्त्री आफै पनि त अदालतमा त जानु पर्यो नि जवाफ लिएर। पर्यो उहाँ जानुभएको छ अदालतको अवहेलनामा, उहाँले आफ्नो बचाउ गर्न जानुभएको छ। तर यो त रुल अफ ल भनेको यही नै हो, होइन? अहिले पनि हामी सम्पूर्ण रूपमा हाम्रो चाहिँ एउटा डेमोक्रेसीको जुन शक्ति सन्तुलनको जुन स्ट्रक्चर छ त्यो भत्किसकेको छ भन्ने अवस्था होइन। अहिले पनि प्रतिनिधि सभा विघटनको मुद्दा त सर्वोच्च अदालतमा चलिरहेछ नि, हामी छलफल गर्दैछौँ। केही दिनमा प्रतिनिधि सभा फेरि पुनस्थापित पनि हुनसक्छ, होइन? विघटन बदर पनि हुनसक्छ। त्यसमा अहिले हामीले चाहिँ यसै भन्ने अवस्था छैन, किनभने हामी कहाँ त्यो कम्पिटेन्ट जुडिसियरी नभएको होइन। तर यो विगत 3 वर्ष यता चाहिँ के भयो त भन्दाखेरि कतिपय ठाउँमा जुडिसियरी पनि चुकेको छ, जस्टिस ढिलो दिने, अथवा कतिपय विषयहरूमा चाहिँ होइन यो पोलिटिकल इस्युज हो अथवा गभर्मेन्टलाई अलिकति यसले काम गर्ने ठाउँ दिउँ भनेर चाहिँ त्यो बेन्चले त्यसरी हेरिदिएको कारणले पनि
कहिलेकाहीँ सरकारको त्यो तपाईँको चाहिँ एउटा एनआरकीतर्फ जाने भनौँ न एउटा चाहिँ अथोरिटेरियन तपाईँको मनोबल चाहिँ त्यसले बल पुगेको होला। किनभने कन्स्टिट्युसनल धेरै संवैधानिक अङ्गहरू एक किसिमले रिक्तताको अवस्थामा रहे अथवा जो पुरा थिए ती संस्थाहरूलाई पनि सुनिएन। जस्तो मानवाधिकार आयोगकै कुरा गरौँ होइन, मानवाधिकार आयोगलाई तपाईँको चाहिँ कानुन बनाएरै त्यसलाई कमजोर बनाउने प्रयत्नहरू गरियो। त्यसैले पनि कन्स्टिट्युसनल अर्गानहरूले पनि एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको भूमिका खेल्न सकेनन्। तर प्रधानमन्त्रीको भूमिका अथवा मनसाय र आशयमाथि हामी आशंका किन गरिराखेका छौँ अहिले? जस्तो प्रधानमन्त्री आफै शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायिक सर्वोच्चताको लागि म प्रतिबद्ध छु भनेर अदालतमा गएर लिखित जवाब पेश गरेर फर्किराखेको अवस्था होइन। त्यसलाई अहिले सृजित घटनाक्रम राजनीतिक रूपमा नेकपासँग लगेर जोड्ने हो कि अथवा प्रधानमन्त्रीको मनोदशासँग? त्यसो होइन कि हामीले हेर्नुपर्छ, घटनाहरूलाई राम्ररी हेर्नुपर्छ। प्रधानमन्त्रीको स्पिचहरूमा र उहाँका कतिपय अभिव्यक्तिहरूमा बेला बेलामा आउने तपाईँको उटफट्याङ टाइपका अभिव्यक्ति बाहेक म सम्पूर्ण रूपमा संविधानप्रति प्रतिबद्ध छु, संविधान कार्यान्वयन गर्न लागेको छु, लोकतन्त्र मेरो निष्ठा हो र लोकतन्त्रका लागि म चुनावमा गएको हुँ भनेर एउटा डेमोक्रेटिक एउटा चाहिँ एउटा आफ्नो चाहिँ पर्सेप्सन उहाँले नबिग्रोस् भनेर त्यो चाहिँ आम मान्छेलाई बेला बेलामा उहाँले भनिरहनु भएको छ र तपाईँले भन्नुभयो उहाँले त्यो अदालतलाई पनि त्यस गर्नुभएको छ। तर उहाँका अभिव्यक्तिहरूले झस्काउँछन्। फेरि यतातिर अदालतमा गएर उहाँले कन्टेम्प्ट अफ कोर्टमा जवाफ दिन जानुभयो। फेरि त्यसकै केही दिन फेरि उहाँले विराटनगरबाट फैसला यस्तो गरौँला भनेर धम्क्याउनु भयो। त्यो एउटा नेकपाको अध्यक्षले धम्क्याएको भए त त्यो एउटा पोलिटिकल स्टन्ट पनि हुनुहुन्छ भन्न सकिन्थ्यो। तर एउटा प्रधानमन्त्रीले तपाईँको अदालतलाई एक किसिमको चुनौतीको म्यासेज दिनुभयो। त्यसै गरी अरू निकायहरूलाई दिनुभएको छ। कहिलेकाहीँ उहाँ पत्रकारहरूलाई बोलाएर पनि त्यस्तै म्यासेज दिनुहुन्छ, कहिलेकाहीँ अरू समाजका अरू समुदायलाई पनि थर्काउनुहुन्छ। एउटा किन त्यो थर्काइको शैलीले चाहिँ उहाँको नियतमाथि मान्छेले आशंका गरेका हुन्। बाटो के छ र ओलीका लागि? यही संविधानभित्र बाँधिएका प्रधानमन्त्री हुन्, यही संविधानभित्र बाँधिएको नेकपा हो। ओलीका अघिल्तिरको अबको बाटो के छ? हामीसँग संसद छैन। होइन, त्यही मुख्य कुरा उहाँले संसदलाई पन्छाइदिनु भयो। संसदलाई पन्छाइदिनु भयो तर अदालत त बाँकी छ नि। र तपाईँले भने जस्तै अदालतले उहाँले गरेको काम गलत हो भनिदियो भने त उहाँको लागि उहाँले गरेको अगाडि जाने यो संविधानलाई तपाईँको डिरेलै गराउने, यो संविधानलाई निष्क्रिय बनाउने अथवा संविधान तपाईँको काम नलाग्ने अवस्थामा पुर्याउने भन्ने कुराको लागि उहाँलाई सुविधा छैन। तर मानिसहरूलाई के हो भनेदेखि यो घटनाक्रम बढ्दै जाँदा अहिले सबै संस्थाहरूप्रति सबै मानिसहरू आश्वस्त हुन नसकेका हुनाले पनि उहाँ चाहिँ साँच्चीकै यो अहिलेको यो संविधानको जुन संरचना छ र संविधानको जुन एउटा समग्र स्वरूप छ त्यसलाई भत्काएर उहाँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ कि भनेर मानिसले हेरिराखेका छन्। चुनावप्रतिको प्रतिबद्धता जुन व्यक्त भइराखेका छन्, चुनावप्रतिको प्रतिबद्धता र संविधान कानुनप्रतिको प्रतिबद्धताका बीचबाट नेकपाभित्रको यो जुन विवादको रापले गर्दा प्रधानमन्त्रीको लागि यो बाध्यकारी कदम बन्यो, तर चुनावबाट फेरि पनि उनी हाबी हुन खोजिराखेका छन्। होइन, प्रधानमन्त्रीका लागि यो वास्तवमा बाध्यकारी कदम हो जस्तो मेरो ठाउँमा म प्रधानमन्त्री केपी ओलीलाई बसेर हेर्दाखेरि उहाँको फेलियर भनेको पार्टीको म्यानेजमेन्ट हो होइन। आफ्नो पार्टीको व्यवस्थापन गर्नुमा उहाँ जुन चुक्नु हो अथवा जुन असफलता उहाँलाई भयो, किन उहाँ त नेकपाको हेड हो नि त, र आफ्नो पार्टी आफ्नो घर कस्तो बनाउने भन्ने कुरा उहाँको व्यवस्थापनको कुरा हो। त्यो कुराबाट उहाँ इरिटेट भएर उहाँले राज्यका निकायलाई हिर्काउनु भयो। कि राज्यको निकायहरूमाथि उहाँको के को द्वेष? किनभने राज्य संसदले त उहाँलाई कुनै असहयोग गरेकै थिएन, उहाँको कुनै विधेयकै फेल गरिदिएको छैन। तपाईँको उहाँको कुनै प्रस्तावहरू अहिलेसम्म पार्लियामेन्टले फेलै गरेका छैन, कुनै बजेट फेल भएको छैन र सरकारले जे चाहे त्यही पास गरिदिरहेको थियो होला। नेकपाका नेताहरूको बिचमा चाहिँ पदको लडाइँ थियो होला, भागभण्डाको कुराहरू थियो होला, सत्तामा साझेदारीका कुराहरू थियो होला, अथवा तपाईँको चाहिँ प्रधानमन्त्रीले प्रचण्ड र माधव नेपालले भनेअनुसार नभइरहेको गुनासोहरू थियो होला। त्यो त उहाँहरूको इन्टरनल कुरा हो। त्यो इन्टरनल कुराको व्यवस्थापन गर्न नसक्नु त उहाँको कमजोरी हो नि हामीले हेर्दाखेरि। किनभने उहाँले त्यो गर्ने र जानुभएको भए त उहाँ नै 5 वर्ष प्रधानमन्त्री हुने कुरामा त हामीलाई त कुनै अप्ठ्यारो थिएन, तपाईँ हामी नेपाली नागरिकलाई त। किनभने उहाँले मतबाट जितेर आउनुभएको हो र 5 वर्षलाई उहाँलाई त्यो जनादेश छ। त्यो जनादेश उहाँले चाहिँ जनताका कारणले, आम नागरिकका कारणले त त्यो जनादेशमा उहाँलाई सङ्कट आएको त होइन। त्यो त उहाँको पार्टीको व्यवस्थापनको कुरा हो। आफ्नो पार्टीको व्यवस्थापन गर्न उहाँ जुन किसिमले चुक्नुभयो, त्यो चुकेको कुरालाई राज्यको संरचनाहरूमाथिको आघात पुग्ने काम गर्ने कुरालाई हामीले बाध्यात्मक हिसाबले सोच्नु हुँदैन।
किनभने यो उहाँको एउटा असफलतालाई छोप्ने अर्को अपराध हो त्यो। हेर्नुहोस् त्यस्तो कामहरू गर्दाखेरि चाहिँ के भयो त भन्दा मुलुक महामारीमा छ, हामी विश्व नै महामारीमा छ, मुलुक महामारीमा छ, मुलुकमा आर्थिक सङ्कट छ, तपाईँको जनता स्थायित्वको खोजी गरिरहेका छन्, तर उहाँले चुनावमा लगेर जोस दिनुभयो। फेरि त्यो चुनाव पनि अहिले चाहिँ उहाँले भने डेटमा त हुने सम्भवै भएन, किनभने विभिन्न तयारीका जुन टेक्निकल तयारीका फ्याक्टर्सहरूले र नेकपाकै व्यवस्थापनका कारणले चुनाव त वैशाखमा त नहुने कुरा अब प्रश्न भइसक्यो। अल्टिमेटली ट्र्याकमा आउँछ भन्ने त देखियो नि, चुनावमा भयो, मुलुक चुनावमै गयो भने पनि चुनावै नहुने भयो नि त। चुनाव भयो भने त तपाईँले भने जस्तो वैशाखमा चुनाव भयो भने त तपाईँको नयाँ जनादेशको परिस्थिति सिर्जना होला। तर एउटा समग्रतामा के भने उहाँको चाहिँ चुनाव गराउने नियत, भित्री नियत चुनाव गराउने नभएको, बाहिर मात्रै उहाँले चुनावको सहारा लिएको जस्तो देखियो। किनभने त्यसको लागि त उहाँले जुन सहजीकरण गर्नु पर्थ्यो उहाँले सहजीकरण गर्न सक्नु भएको छैन नि। जस्तो नेकपाको विवाद उहाँले टुङ्गाइदिए भयो नि त निर्वाचन आयोगमा, अथवा निर्वाचन आयोगलाई गएर उहाँले एउटा थ्रेटको हिसाबले आफ्नो कामहरू गरिराख्नु भएको देखिन्छ। अथवा निर्वाचन आयोगमा उहाँले छानेर पठाएका मान्छेहरूले चाहिँ अनिर्णयको बन्दी बनेर बसिरहेका छन् उनीहरू। त्यसले चाहिँ के देख्यो त भन्दा निर्वाचनमा जाने अवस्था त देखिएन, निर्वाचन हुन सक्ने सम्भावना त देखिएन। अब तपाईँको चाहिँ कुनै पनि गभर्मेन्टले लौ मानिलिउँ प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाने ठाउँ छ अरे, मानिलिउँ छ भने पनि त चुनाव त 6 महिनाभित्र गर्नु पऱ्यो नि त। जुन दिन 6 महिनाभित्र चुनाव नगर्यो भने त त्यसपछि त त्यसको वैधता सकिन्छ। उहाँ त अहिले काम चलाउ सरकार हो, काम चलाउ सरकारको 6 महिनाभित्र चुनाव त गराउनु पऱ्यो नि त। अब चुनाव त नहुने भइसक्यो। अहिले चुनाव भएन भने त तपाईँको पछि चुनाव कहिले हुन्छ कहिले हुन्छ, अब मङ्सिरमा हुन्छ कि त्यसको अर्को 1 वर्षमा हुन्छ कि, त्यसपछि उहाँकै वैधताको प्रश्नहरू उठ्छ। वैशाख 25 पछि त उठिहाल्यो नि। तपाईँको वैशाख 27 उहाँले जुन दोस्रो डेट भन्नुभएको छ त्यसको भोलिपल्ट के आधारमा कसले सार्ने निर्वाचन? यो सरकारको वैधता त समाप्त हुन्छ नि त। अहिलेसम्म त उहाँलाई जुन भोट प्राप्त छ त्यो भोटको वैधता हामीले त्यो दिनसम्मलाई मानौँला, त्यसपछि यो उहाँको वैधतामाथि प्रश्न उठ्छ र जुन भ्याकुम त्यसपछि सिर्जना हुन्छ त्यो भ्याकुमले जुन एउटा राजनीतिलाई देशलाई तरल अवस्थामा पुर्याउँछ त्यसको तपाईँको जवाफदेही त कसले लिने भन्ने कुरा चाहिँ उहाँले लिनुपर्छ। प्रधानमन्त्रीको मनसाय देवानबाट उहाँ यो अहिलेको संविधान कार्यान्वयनको चरणमा आउँदै गर्दा अथवा त्योभन्दा अगाडि 62-63 को आन्दोलनको पृष्ठभूमिसँग जोडेर हेर्दाखेरि अहिले जुन बाटोमा यो सरकार गइराखेको छ नि, प्रधानमन्त्री लिइराख्नु भएको छ नि, अल्टिमेटली केपी शर्मा ओली जे बोल्छ त्यो गर्छ, जे उसले रुचाएको छ नि त्यो उसले खारेज गर्छ भन्ने खालको एउटा छ नि बुझाइ, त्यही बाटोमा लग्नु खोजिया हो जस्तो लाग्छ। त्यो पनि मान्छेहरूले भन्दै थिए कि उहाँले यो जुन सङ्घीयताको नेपालमा अभ्यास भएको छ यो उहाँको इच्छा थिएन, अथवा मुलुक चाहिँ जुन धर्मनिरपेक्ष घोषणा भएको छ त्यो कुराको उहाँ चाहनुहुन्न थियो, अथवा मुलुकमा जुन गणतन्त्र आएको छ त्यो गणतन्त्रलाई उहाँले स्वीकार्नुहुन्न थियो भनेर जुन मान्छेले उहाँका विपक्षीहरूले, उहाँ नेकपाभित्र खास गरी उहाँलाई हेर्ने मान्छेहरूले चाहिँ यो गणतन्त्र विरोधी हो, सङ्घीयता विरोधी हो, यो धर्मनिरपेक्षता विरोधी हो, हिन्दू राष्ट्रले ल्याउन खोज्दैछ भनेर उहाँलाई भनिएका छन्। ती कुराहरू त उहाँले संसद विघटन पछि त्यो हिसाबले त हामीले चाहिँ उहाँका कामहरूले त्यो देखिएको त अवस्था छैन भन्न अहिले गाह्रो छ। उहाँले अभिव्यक्तिले चाहिँ केही संकेत गर्छ नि, उहाँका अभिव्यक्ति उहाँले त कमिटमेन्टै दिनुभयो हैन। राजदरबार अगाडि उहाँले आमसभा गरेर म चाहिँ गणतन्त्रवादी हुँ, मैले ल्याएको गणतन्त्र हो, यो संविधानको रक्षा गर्ने मेरो धर्म हो, म के अरे यो संविधानका मूल फिचरहरूलाई फेर्दिन, सङ्घीयता को मैले हामीले ल्याएको संहिता हो, यो संहिता हामीले ल्याएको हो, म माथि शङ्का नगर भनेर उहाँले पब्लिक स्टेटमेन्ट दिनुभयो। अब त्यो पब्लिक स्टेटमेन्ट सायद आशंकाहरूलाई दूर गर्नलाई पनि उहाँले दिनुभएको हो। अब तर कामहरूले चाहिँ के हो भने मानिसले फेरि अरू विभिन्न कारणहरूले चाहिँ होइन उहाँले चाहिँ यो जुन प्रदेशको एउटा एक किसिमको प्रभावहीनता छ त्यो प्रभावहीनताको अवस्थामा उहाँले चाहिँ यसको औचित्य काम लाग्दैन भन्ने हिसाबले एजेन्डाहरू बनाउँदै हुनुहुन्छ, अथवा मुलुकलाई हिन्दू राज्य घोषणा गर्नका लागि उहाँले एउटा वातावरण बनाइदिँदै हुनुहुन्छ, अथवा मुलुकमा जुन गणतन्त्र आएको छ यो गणतन्त्रबाट फेरि मुलुक फर्किनेका लागि एउटा वातावरण उहाँले बनाइदिँदै हुनुहुन्छ भनेर भइरहेछ। यो एउटा पोलिटिकल तपाईँको एनालिसिसको र पोलिटिकल एउटा गेमिङको कुरा हो। तर हामीले हेर्दाखेरि के हेर्नुपर्छ भनेदेखि उहाँले त्यो कुरा उहाँको पार्टीको भोलि लिने पोलिसीहरू र उहाँले सार्वजनिक रूपमा ती कुराहरू भन्ने कुरा अहिले सरकारको तहबाट त उहाँले ती तिनटै कुरा बदल्न सक्नुहुन्न। त्यसको लागि त संविधान अनुसार जाँदा त संसदै चाहियो नि। संसदको 2/3 भयो भने र संसदमा उहाँले प्रस्ताव राख्नुभयो भने यी तिनटै कुराहरू संसदको 2/3ले फेरि मुलुकमा चाहिँ नयाँ बाटो लिन सक्छ हैन। तर अब गणतन्त्रकै सन्दर्भमा हो भने त त्यो पनि नसक्ला
होइन। अब त्यो गणतन्त्र फर्काउने कुरा 2/3 बहुमतले पार्लियामेन्टमा उहाँले प्रस्ताव लगेर संविधान संशोधन गरेर पनि सम्भव छ कि छैन, त्यसको फेरि अर्को तपाईँको पोलिटिकल कोर्सको कुरा होला। त्यसैले त्यतासम्म हामी अहिले नसोचौँ। मूल रूपमा के हो भनेदेखि यो जुन संविधान छ, यो संविधानले उहाँलाई जुन सीमा दिएको छ, त्यो सीमा अनुसारै उहाँले सरकार सञ्चालन गर्नुभएको भए र त्यो अनुसार आर्थिक विकासमा ध्यान दिनुभएको भए, सुशासनमा ध्यान दिनुभएको भए, नागरिक अधिकारलाई सबल बनाउन ध्यान दिनुभएको भए यो सदुपयोग हुन्थ्यो यो बहुमत। तर के भने यो 3 वर्ष एक किसिमले धेरै हदमा उपलब्धिहीन भएर गयो। यसले समग्रमा के हो भने जनतामा निराशा बढ्यो। यो निराशाको उपचार चाहिँ के छ भनेदेखि अब तपाईँको यही संविधानको मार्गबाट नमिल्न नि सक्छ र त्यसले भोलि एउटा हामी कसैले कल्पना नगरेको अवस्थामा मुलुक चाहिँ सङ्कटमा फस्न पनि सक्छ। अब यहाँनिर जस्तो तपाईँ नागरिक अधिकार र सुशासनका सन्दर्भमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, प्रेस तथा वाक स्वतन्त्रता त छँदैछ। विशेष गरी अन्तर्राष्ट्रिय समुदायले नेपालमा भइराखेको घटनाक्रमलाई कसरी बुझिराखेको छ? उनीहरूको क्रिया प्रतिक्रिया तपाईँहरूसँग त अत्यन्तै धेरै संवाद चल्छ नि यो सन्दर्भमा, नागरिक अधिकार र सुशासनको सन्दर्भमा। अब हामी ट्रान्सपरेन्सीको प्रतिवेदन गएको साल राम्रो थियो, प्रधानमन्त्रीले स्वीकार गरिदिनु भयो, यो साल बिग्रेर आयो, प्रधानमन्त्रीले अस्वीकार गरिदिनु भयो, कटाक्ष गरिराख्नु भएको छ। अन्त स्वतन्त्रताहरू पनि एकपछि अर्को गर्दै हनन भयो भनेर हामी भनिराखेका छौँ। भन्दा विश्व समुदाय सशङ्कित छ छैन अथवा रिपोर्टिङ कसरी भइराखेको छ? तपाईँले हेर्नुभयो भने नेपालप्रति मानिसले जुन परिवर्तन भयो र नेपालले जुन किसिमको एउटा प्रोग्रेसिभ एप्रोचहरू लियो विभिन्न सहभागिताका सन्दर्भमा, लोकतान्त्रिक संरचनाहरू बनाउने सन्दर्भमा, र जुन चुनाव भयो, चुनावपछि जुन रिजल्ट आयो एउटा स्ट्याबिलिटीको सङ्केतको रूपमा, त्यसलाई वेलकम गरेको थियो र उत्साह देखिन्थ्यो। त्यो उत्साह चाहिँ अहिले एकदमै तपाईँको मरेर गएको देखिन्छ र नेपालप्रतिको एउटा निराशाको अवस्था देखिन्छ र सूचकहरूले नै त्यही देखाउँछ कि सुशासनको अवस्था झन् बिग्रिएर गयो। नेपालको आर्थिक विकासको जुन गति थियो त्यसमा त यो पेन्डेमिक अथवा अरू कारणहरूको सँगसँगै राजनीतिक रूपमा केही गर्न नसकेको कारणले, कतै पनि कुनै उपलब्धिहरू हासिल गर्न नसकेको कारणले नेपालप्रति एक किसिमको फ्रस्ट्रेसन को अवस्थाहरू छन् र अविश्वास। यो नेपालको प्रगति भविष्यप्रति चिन्ता राख्ने, सकारात्मक सोच राख्नेहरूमा चाहिँ त्यो देखिन्छ। अब कतिपयलाई चाहिँ फेरि नेपाल सङ्कटमै गएकोमा उनीहरूको आफ्नो आन्तरिक तपाईँको चाहिँ फाइदा होला, उनीहरूले आफ्नो ढङ्गले त्यसलाई रणनीतिक हिसाबले हेरिराखेका होलान्। तर नेपालको शुभेच्छुकहरू र नेपाल एउटा राम्रो लोकतान्त्रिक मार्गमा जाओस्, नेपालमा सुशासन कायम होस्, स्टेट र सिटिजन बिचको सम्बन्ध एउटा विश्वासपूर्ण होस्, तपाईँको चाहिँ नेपाली जनताको विकासको चाहना राम्रो बाटोमा जाओस्, करप्सन यहाँ चाहिँ घटेर जाओस्, मानिसको सशक्तिकरण होस्, सबै पिछडिएका हेपिएका मान्छेहरूले चाहिँ सहभागिताको अवसर पाउन् र एउटा मेनस्ट्रिम नेपाल, डेमोक्रेटिक नेपाल बनोस् भनेर चाहनेहरूको लागि अहिलेको हेर्दाखेरि घटनाक्रमहरू अथवा अरू तथ्यहरूले तपाईँको निराशा छाएको छ र मान्छेहरू फ्रस्ट्रेट छन्, संस्थाहरू फ्रस्ट्रेट छन्। हामीले यसो हेर्दाखेरि त्यही देखिन्छ। हाम्रो प्रेस फ्रिडमकै कुरा गरौँ होइन, तपाईँको अरू ट्रान्सपरेन्सीका चाहिँ इन्डिकेटर्सहरूलाई हामीले बढाउने कुराहरू गरौँ अथवा मानिसका विभिन्न लेभलको पार्टिसिपेसनलाई बढाउने कुराहरू गरौँ। के हेरिराखेको थियो भने स्थानीय सरकार जुन शक्ति सम्पन्न स्थानीय सरकारहरू बने, त्यो एउटा ठुलो नेपालले चाहिँ राम्रो साधन बनायो। त्यसमार्फत अब नेपालले फड्को मार्छ र जनतालाई रेस्पोन्स गर्ने गभर्मेन्ट त्यहाँ भयो, सेवा डेलिभरी गर्ने गभर्मेन्ट भयो र एउटा डेमोक्रेसी पनि ग्रासरुटेड भयो र प्रोभिन्सियल हिसाबले जाँदा नेपाल एउटा चाहिँ जुन किसिमको नेपालमा विभिन्न किसिमको फ्रस्ट्रेसन थियो जातीय क्षेत्रीय, त्यो फ्रस्ट्रेसनलाई पनि केही हदसम्म चाहिँ सम्बोधन गर्ने यो तपाईँको सङ्घीय ल्यायो। यसले गर्दा अब नेपालको यो जुन नयाँ राजनीतिक संरचना छ, त्यो राजनीतिक संरचनामा नेपालले हासिल गर्छ, अब छिटै प्रगति गर्छ र नेपालले एउटा दिगो व्यवस्था कायम गरेर जान्छ भन्ने जुन सोचहरू थियो, नेपाल त सधैँभरि एउटा अस्थिरताकै अखडा रहेछ, यहाँ त कुनै सुधारका कामहरू त खास हुँदो रहेछ भन्ने इम्प्रेसन परेको छ। त्यसले गर्दा हाम्रो विश्वसनीयता धेरै कमजोर भएछ। सङ्क्रमणको निरन्तरता मात्रै भयो, स्थायित्वको सम्भावनाका बिचमा पनि हामी सधैँभरि अस्थिर भइरहने देशको रूपमा हामीले आफूलाई फेरि देखायौँ। यो चाहिँ यो इतिहासमै हामीले एउटा ठुलो अवसर गुमाएका छौँ। अहिले जस्तो हामीले राजनीतिक सङ्क्रमण अथवा संसद भङ्ग भइसके पछाडि एउटा राजनीतिक आग्रह पूर्वाग्रह साध्ने अस्त्रकै रूपमा किन नहोस् द्वन्द्वकालीन घटनाहरूलाई अलिकति उजागर गर्न खोजिराखेको छ नि, त्यसले केही व्यवस्थापन होला जस्तो लाग्छ तपाईँलाई अहिलेको यो? होइन, यो तपाईँले भन्नुभयो नि, यो खालि पोलिटिकल एउटा
राजनीतिक अस्त्र प्रतिशोधका लागि ती कुराहरू उठाइने, ती कुराहरूलाई कहिलेकाहीँ गर्छु भन्ने जस्तो हुन्छ। अनेस्टली भन्ने हो भने, इमान्दारीपूर्वक भन्ने हो भने तपाईँको द्वन्द्वको जुन बाँकी थियो घाउहरू त्यसलाई मेट्नका लागि जुन संयन्त्रहरू हाम्रा थिए, सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग अथवा राष्ट्रिय मानवाधिकार आयोग जस्ता जुन इन्स्ट्रुमेन्टहरू हामीले कल्पना गरेका थियौँ तिनलाई हामीले सफल बनाउनु पर्थ्यो। र नेपाल चाहिँ एउटा हाम्रो पीडा जुन द्वन्द्वको पीडा हो त्यो घाउहरूलाई आफै व्यवस्थापन गर्न सक्षम छ भनेर संसारलाई मेसेज दिन सक्थ्यो र त्यसले एउटा नेपालको अर्कै तपाईँको पहिचान हुन्थ्यो कि जस्तो भनौँ न हामी शान्ति सेनामा गएर नेपालले विश्व शान्तिका लागि एउटा कन्ट्रिब्युसन गरिरहेछ भनेर भन्छौँ नि, त्यस्तै नेपाल चाहिँ द्वन्द्वमा पनि गयो तर द्वन्द्व व्यवस्थापन गरेर मानवाधिकारलाई तपाईँको चाहिँ परिपूर्ति र सम्मान गर्ने कुरामा पनि एकदम सिक्न लायक देश हो। त्यहाँबाट हेर्नुपर्छ उनीहरू कसरी झगडा गरे अनि कसरी मिले, कसरी अधिकारलाई उनीहरूले सुनिश्चित गरे, न्यायलाई कसरी उनीहरूले सबल बनाए भनेर देखाउन सक्ने जुन मौका थियो त्यो हामीले चुक्यौँ। र त्यसलाई खालि एउटा चाहिँ तपाईँको के हो भन्दाखेरि राजनीतिक नेतृत्वले चाहिँ एउटा बार्गेनिङ टुल्स जस्तो अथवा आफ्नो चाहिँ एउटा तपाईँको अभिष्ट पुरा गर्ने तपाईँको एउटा न्यू बहानाका रूपमा चाहिँ हाम्रो द्वन्द्व पछिको जुन हाम्रो सङ्क्रमणकालीन न्यायको विषय छ त्यसलाई प्रयोग गरियो। त्यसले पनि हामीलाई ठुलो एउटा घाटा भने मुद्दा त रहिरह्यो नि। अहिले पनि मान्छेहरू बेपत्ताको सूचीमा मान्छे छन्, अहिले पनि तपाईँको चाहिँ यो न्याय पाइएन, द्वन्द्वमा हामी शिकार भएका थियौँ, हामी पीडित भएका थियौँ भन्ने पीडितहरूको तपाईँको आवाजहरू अहिले पनि छ। अस्ति मानवाधिकार परिषदमा, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपालको चाहिँ यो युपिआर भन्छन् तपाईँको यो मानवाधिकार अवस्था हरेक 3 वर्षमा रिभ्यू हुन्छ। त्यो रिभ्यूमा चाहिँ हाम्रो सरकारका मान्छेहरू त्यहाँ बसिरहेको थिए, गृह सचिव हुनुहुन्थ्यो, मुख्य सचिव हुनुहुन्थ्यो, बालबालिका सचिव हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, एउटा ठुलो टिम नेपालका एम्बेसडरहरू बसिरहेको ठाउँमा त्यहाँ धेरै मित्र राष्ट्रहरूले यो प्रश्न उठाए। अहिले पनि 17,000 एप्लिकेसन्सहरू त कुनै टुङ्गै लगाएको छैन, त्यसलाई छानबिनै गरेको छैन, हेरेकै छैन। किन चाहिँ सर्वोच्च अदालतले भनेअनुसार चाहिँ सत्य निरूपण मेलमिलाप आयोगहरूको कानुन बनेन, किन यी संयन्त्रहरू सफल हुन सकेनन्, किन मानवाधिकार तपाईँको आयोगलाई चाहिँ कमजोर बनाउन खोजियो, यी प्रश्नहरू अन्तर्राष्ट्रिय समुदायले मजाले उठाएर यो भनेको चाहिँ हाम्रो लागि एउटा दुर्भाग्य हो। किनभने सहजै हामी समाधान दिन सक्थ्यौँ यहाँ होइन। अहिले पनि कति नेताहरूलाई विदेश घुम्न डर लागिरहेछ होइन, कतिपय नेताहरूलाई द्वन्द्वका पक्षधर हो त्यो नेताहरूलाई डर भएछ नि त, आखिर त्यसबाट त मुक्त हुन्थ्यो नि त। त्यसले यो सबै फेरि पावरमा पुगे, कुनै न कुनै बेला सबै पावरमा पुगे, द्वन्द्वका पक्षधर थिए नि हिजो, ती कुनै न कुनै रूपमा पावरमा पुगे, उनीहरूले यो समस्या समाधान गर्न जुन तत्परताका साथ गर्नु पर्थ्यो यो सरकारको पनि मस्ट प्रायोरिटी हुनु पर्थ्यो। हेर्नुहोस्, यो सरकारले त्यो कुरा गर्न खोजेको भए धेरै हदसम्म यो सल्टिन्थ्यो। तर यो सरकारको पनि अहिले के छ भने नेकपा भित्रको विवादलाई एउटा अस्त्रको रूपमा प्रयोग गरेर यो पुरानो माओवादी पक्षलाई तपाईँको चाहिँ तर्साउने, धम्क्याउने, साइजमा ल्याउने, डराउने साधनको रूपमा फेरि यो के अरे ओली पक्षले त्यो मुद्दाहरूलाई चाहिँ त्यसरी उठाएको देखिन्छ। उठाउँदा कतिपय कुरा जेन्युनली उठाए, परराष्ट्र मन्त्रीले राम्रो कुरा भने, प्रधानमन्त्रीले त राम्रो कुरा भने जस्तो इम्प्रेसन पनि पर्ने, तर यथार्थमा चाहिँ त्यो काम नगर्ने त्यो शैली चाहिँ अहिले देखा परिन्छ, जसले गर्दाखेरि द्वन्द्वको समस्या निरन्तर रह्यो। र त्यो तमाम मुद्दामा आम सञ्चार माध्यमको भूमिका तपाईँले कसरी देखिराख्नु भएको छ यति बेला? हामी जुन पक्षधर्ताबाट गुज्रिराखेको छ नि नेपाली सञ्चारमा, होइन अब नेपाली पक्षधर्ता अरू बढेर गएको हो खाडल होइन। नेपाल सञ्चार माध्यमको कुरा गर्दाखेरि त अब विभिन्न सञ्चार माध्यमहरूका विभिन्न भूमिका हुन्छन्। अब मेन स्ट्रिम एउटा चाहिँ आम जनतालाई एजुकेट गर्ने र कम्युनिकेट गर्ने कभरेज भएका, हैसियत भएका मिडियाहरूले यी विषयहरू कुनै न कुनै रूपमा उठाएकै छन्, उठाउँदै आएका छन्। मिडियाको काम त मुद्दा उठाउने नै हो र मिडियाले सम्पादकीय मार्फत, विचार मार्फत, छलफल मार्फत यो प्रोसेसहरूमा चाहिँ वाच गर्ने हो, हेर्ने हो, प्रश्न उठाउने हो। त्यो कुरा मिडियाले उठाइदिएकोले यी सबै मुद्दाहरू एक किसिमले रहेका होलान्। तर अर्को पक्षमा फेरि मिडिया पनि तपाईँले भने जस्तै राजनीतिक एउटा पक्षधर्ताको हतियार बनेका कारणले प्रायोरिटी जुन किसिमले दिनुपर्ने थियो त्यो नपुगेको पनि हुनसक्छ। अब त्यसमा चाहिँ किनभने हाम्रो मिडिया ल्यान्डस्केपभित्र हामीले खोज्यौँ भने त्यहाँभित्र एउटा चर्को राजनीतिक पक्षधर्ता पनि छ होइन। त्यहाँभित्र तपाईँको अनेक पक्षधर्ताहरू छन्, अनेक किसिमका कुराहरूले त्यहाँभित्रको एजेन्डाहरूलाई ड्राइभ गर्छ। तर मूल रूपमा हेऱ्यो भने चाहिँ नागरिक अधिकारको पक्षमा, लोकतन्त्रको पक्षमा, न्यायको पक्षमा, तपाईँको यो सङ्क्रमणकालीन न्यायको कुरामा, शान्तिको पक्षमा, समग्रतामा हेर्ने हो भने नेपाली मिडियाको भूमिका
पोजिटिभ नै छ। अझै मोर इफेक्टिभ बनाउने कुरा चाहिँ छलफल गर्न भूमिका सकिन्छ अझै पनि यति बेला खोजिराखेको छ नि त परिस्थितिले त। छ र मिडियाले ध्यान दिनुपर्छ यो कुरामा कि यी मुद्दाहरूलाई ओझेलमा पार्नु हुँदैन। अहिलेको राजनीतिक घटनाक्रमको उतार चढावमा अल्मलिएर मिडियाले यी कोर एजेन्डाहरूलाई छोड्नु हुँदैन। त्यो छोड्यो भनेदेखि के हुन्छ भनेदेखि मिडिया पनि खालि तपाईँको एउटा पोलिटिकल गेमको साधन मात्रै बनिरहेको मान्छेले फिल गर्छ र आवाजविहीनहरू, न्याय नपाएका मानिसहरू जो साँच्चीकै तल छन् उनीहरूले चाहिँ अझै आफ्नो प्रतिनिधित्व कतैबाट नभएको अवस्था हुन्छ। पोलिटिकल पार्टीसँगको जुन फ्रस्ट्रेसन छ अथवा अरू शक्तिहरूसँगको फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनलाई एक किसिमले थेकिदिने काममा तपाईँको मिडियाले जनतालाई साथ दिनुपर्छ। त्यो मात्र भयो भने मिडिया जहिले पनि एउटा जनताको पङ्क्तिमा पनि रहन्छ र मिडियाले आफ्नो स्पेस खोज्दाखेरि जहिले पनि त्यो पब्लिकको इन्ट्रेस्ट कहाँ छ, पब्लिकको इस्युज कहाँ छ र पब्लिकको ओझेलमा परेका मुद्दाहरू कहाँ छन् त्यो कुरामा चाहिँ मिडियाको प्रायोरिटी हुनुपर्छ। अब अन्त्यमा छौँ हामीले। अबको एकाध वर्ष पछाडि जुन कुरामा बहस गरिरहेछन्, लोकतन्त्रका कुरा, मानवाधिकारका कुरा, प्रेस तथा वाक स्वतन्त्रताका कुरा, यी तमाम एजेन्डाहरू र अवस्थाहरू चाहिँ कुन पोजिसनमा पुग्छ जस्तो देखिन्छ अहिलेको राजनीतिक घटनाक्रम र अहिलेको यो किता काटले गर्दा? होइन, नेपाली कङ्ग्रेसकै भूमिका, नागरिक समाजकै भूमिका प्रेडिक्सन गर्न त गाह्रो छ हेर्नुहोस्। तर डेमोक्रेसीमा जुन ढङ्गबाट हामी स्खलित हुँदै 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 गइरहेका छौँ नि अहिले, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको फेलियर भयो भने तपाईँको लोकतन्त्रका लागि जुन संस्थाहरू छन्, राजनीतिक संस्थाहरू भन्नुहोस्, अरू संस्थाहरू, संवैधानिक संस्थाहरू भन्नुहोस्, अथवा राजनीतिक संस्थामाथिको विश्वास गुमिराखेको छ, संवैधानिक निकायमाथिको विश्वास गुमिराखेको छ। तपाईँले भने जस्तै नागरिक समाजको विश्वसनीयतामाथि पनि प्रश्न उठिराखेको अवस्था छ। मिडिया कर्मीहरू आफै यो ढङ्गको पक्षधर्ताबाट गुज्रिराखेका छन् भनेपछि अब देखिन्छ नि केही न केही सिम्पटम। होइन, त्यसले के देखिन्छ भने हामी फेलियर स्टेटकै बाटोमा छौँ। नेपाल एउटा असफल राष्ट्रतर्फ उन्मुख छ। त्यो असफल राष्ट्रतर्फ उन्मुख हुनु ज्यादै दुर्भाग्यपूर्ण कुरा। त्योबाट कसले यसलाई उठाउने भन्ने कुरा जुन अहिले हामीले महसुस गरिरहेछौँ नि, देश फेलियर बाटोमा जान थाल्यो। किनभने डेमोक्रेसी फेल्ड हुँदै मात्रै होइन, स्टेटै फेल्ड हुने तर्फ हामी गइरहेछौँ। र स्टेट फेल्ड हुँदाखेरि जुन सङ्कट, भोलि राष्ट्रिय अस्तित्वमाथिको सङ्कट छ अथवा नागरिक अधिकारहरू माथि जुन दमन हुने खतराहरू छन्, त्यो कुराको बोध गरेर एक किसिमले जनताले चाहिँ अब मैले त यो पब्लिकली पनि भन्दै आएको छ, एक्टर्सहरू बदल्नुपर्छ। किनभने एक्टर्सहरू बदल्नु पर्यो। अब एक्टर्सहरू बदल्नु पर्यो। एक्टर्स बदल्नलाई चुनाव एउटा बाटो हो, चुनाव भएन भने आन्दोलन अर्को बाटो हो। तर नयाँ पुस्ताले अब टेक अफ गर्नुपर्छ। चुनाव पनि हामीले कुन तहको चुनाव गरिराखेका रहेछौँ। अहिलेको यो नेकपाको विवाद पछाडि त बाहिर आइसक्यो नि, चुनावी परिदृश्यहरू देखियो नि। चुनाव कसरी गरिँदो रहेछ, चुनावमा कसरी जिताइँदो रहेछ, चुनावमा कसरी हराइँदो रहेछ भन्दा अब ती संस्था र ती निकायहरूबाट आउने अभिमतलाई पनि कसरी विश्वास गर्ने? होइन, अब चुनाव चाहिँ संसारभरि नै फियर हुने, सही मान्छे त्यहाँबाट नेतृत्वमा आओस्, जनताकोले पनि राम्रो विवेकपूर्ण ढङ्गले तपाईँको मान्छे छानुन् भन्ने एउटा आदर्श चाहना हो। तर चुनावले सम्पूर्ण त्यो पुरा प्रतिबिम्बित गर्दैन। तर चुनाव एउटा प्रोसेस हो। चुनावभन्दा बेस्ट अर्को प्रोसेस छैन। चुनावले नै त्यो फिल्ट्रेट गर्दै गर्दै सुधार गर्दै जाने हो। र त्यसका लागि के हुन्छ भने चुनावमा सुधार हुनुपर्छ। चुनाव आफै फेरि चुनाव खालि एउटा टेक्निकल तपाईँको मिन्स मात्रै होइन, त्यो चाहिँ तपाईँको चाहिँ साधन मात्रै होइन। त्यसले त्यसभित्रको स्वच्छता, त्यसभित्रको तपाईँको चाहिँ सुधार, त्यसको संरचनागत सुधार, त्यसको अभ्यासगत सुधार र त्यसमा गर्ने कुराहरू भयो भने नै एउटा डेमोक्रेटिक सिस्टम बिल्डअप हुन्छ। नत्र डेमोक्रेटिक सिस्टम बिल्डअप हुन सक्दैन। नहुँदाखेरि के हुन्छ त भन्दा हामी फेरि अर्को तपाईँको चाहिँ अनिश्चित बाटोमा जान्छौँ। त्यो अनिश्चित बाटो भनेको त नेपाल जुनसुकै बाटोमा जान सक्छ। तपाईँले भन्नु नि 1.5 वर्षपछि हामी कहाँ पुगौँला भने अब त्यो अनिश्चित बाटोको अहिले कल्पना गर्न थाल्यौँ भने त यो संविधान असफल होला, अहिलेका संरचनाहरू कोल्याप्स होलान्, अनि मुलुकमा कुनै अर्को नयाँ शक्तिले मुलुकलाई टेक अफ गर्ला। अब त्यो शक्ति कस्तो आउला, कुन शक्ति आउन सक्छ भन्न सकिँदैन। तर त्यसमा चाहिँ इन्टरनेसनल फोर्सेसहरूले पनि प्लेग्राउन्ड गरेपछि उनीहरूले पनि आफ्नो चाहिँ इन्ट्रेस्ट पुरा गर्न खोज्लान्। त्यो भने चाहिँ हाम्रो राष्ट्रिय अस्तित्वमै सङ्कटमा पर्ला होइन। भने हामी अब अफगानिस्तानको जुन हिजोको अफगानिस्तान त अझ बेटरमेन्टको बाटोमा आइसक्यो। हिजोको जुन अफगानिस्तान थियो होइन, त्यो बाटोमा हामी जान त भएन नि। नेपालको अहिलेको अवस्था हेर्दा नेतृत्वको असफलता हो। हामीले बहस गरिराखेको लोकतन्त्रमा न जवाफदेहिता छ, न पारदर्शिता छ, न तपाईँ हामीले भने जस्तै खुल्ला समाज हामीले देख्न पाइरहेका छौँ। अनि लोकतन्त्र भनेको चाहिँ के हो र? यसमा मेरो कुरा के छ भने तपाईँले भनेको सही हो।
नेतृत्वले सबै थोक गरिदियोस् भन्ने हामी नेपालीको माइन्डसेट छ है। हामीले राजनीतिक नेतृत्व बनाउँछौँ, राजनीतिक नेतृत्व छानिदिन्छौँ, अनि त्यो नेतृत्वले हामीलाई सबै चिज दिनुपर्छ, अनि त्यही गर्नुपर्छ पब्लिक के भन्छ भने यस्तो लोकतन्त्र के काम भयो त, लोकतन्त्र जाओस् न हो। अब त्यसकारण म के हुन्छ भने पब्लिकको तपाईँको जहाँ सरोकार हुँदैन, पब्लिकको जुन निगरानी हुँदैन, पब्लिकको जुन सक्रिय भूमिका हुँदैन, त्यहाँ लोकतन्त्र चल्दैन। हेर्नुहोस्, नेतृत्वले चाहिँ चुनावबाट छानेको नेतृत्वको भरमा मात्रै लोकतन्त्र चल्ने संसारमा कहीँ चल्दा पनि चल्दैन। र यहाँ पनि चल्छ भनेर जुन जनताले खोजिरहेको छ त्यो गलत हो। र पोलिटिकल्ली जुन मास लेभलमा आम मान्छेहरू विभाजित छन् र अनि तपाईँको आँखा चिम्लेर फर र तपाईँको चाहिँ अफेन्समा चाहिँ मान्छे नाराबाजी गर्छ, त्यहाँ डेमोक्रेसी चाहिँ जहिले पनि क्याजुअलिटीमा पर्छ। डेमोक्रेसीको लागि भिजिलेन्स चाहिन्छ, नागरिकको निगरानी सबभन्दा प्रमुख कुरा हो। तपाईँलाई पारदर्शिताका लागि पनि, सुशासनका लागि पनि, भ्रष्टाचार विरुद्ध लड्नको लागि पनि, विकासका लागि पनि, असफल नेताहरूलाई फ्यालेर नयाँ नेतृत्व विकास गर्नका लागि पनि, असफल संस्थाहरूलाई बदल्नको लागि पनि नागरिकहरूको दबाब चाहिन्छ, छलफल चाहिन्छ। नागरिक भने मिडिया, इन्टेलेक्चुअल, एकाडेमिया, आम मानिसहरू अब्जेक्टिभ हुनु पर्यो कि लोकतन्त्र चल्नको लागि चाहिँ। त्यही भएर नेपाली समाजमा एउटा सक्रिय नागरिकत्वको भाव हो नि, त्यो सधैँ हुनुपर्छ। फेरि एउटा इभेन्टमा होइन, अस्ति प्रतिनिधि सभा विघटन भयो अनि एकाएक हामी सडकमा आयौँ, त्यसरी होइन। त्यो चाहिँ सधैँभरि तपाईँको चाहिँ एउटा भिजिलेन्स चाहिन्छ, विभिन्न लेभलमा भिजिलेन्स चाहिन्छ। तपाईँ ओडामा हुनुहुन्छ, ओडामा भिजिलेन्स चाहियो, नगरपालिकामा हुनुहुन्छ, नगरपालिकामा भिजिलेन्स चाहियो, प्रदेशमा हुनुहुन्छ, प्रदेशमा भिजिलेन्स चाहियो। त्यस किसिमले एउटा समाजका संरचनाहरू हुन्छन् नि, त्यो एउटा निगरानी संरचनाहरू, त्यो निगरानी संरचनाहरू इफेक्टिभ हुनुपर्छ। हेर्नुहोस्, त्यही नहुँदाको परिणाम आज हामीले बगिरहेका छौँ। त्यसै भएर म जहिले पनि भन्छु मिडिया स्ट्रङ हुनु पर्यो, सिभिल सोसाइटी स्ट्रङ हुनु पर्यो, र निरन्तर त्यसमा चाहिँ विभिन्न सेक्टरमा कामहरू गर्नु पर्यो। त्यो गऱ्यौँ भने र राजनीतिक प्रक्रिया पनि तपाईँको चाहिँ बदल्नलाई, राजनीतिक संस्थाहरूलाई सुधार गर्नका लागि, र राजनीतिक संस्था सुधार हुँदैनन् भने तिनलाई बदल्नको लागि, नयाँ राजनीतिक संस्थाहरू निर्माण गर्नलाई पनि नागरिकहरूको भिजिलेन्स र नागरिकहरूको सक्रियता जरुरी पर्छ। त्यो नागरिक आन्दोलन भनेको चाहिँ मैले अहिलेको नागरिक आन्दोलनलाई हेरेर भने होइन, त्यस्तो किसिमको एउटा स्थायी डेमोक्रेसीलाई सपोर्ट गर्ने नागरिक आन्दोलन को खाँचो छ नेपाल। हुन्छ, समय र संवादका धन्यवाद। धन्यवाद छ कृष्ण। वरिष्ठ पत्रकार, सूचनाको हकका लागि नागरिकता अभियन्ता, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल। समग्रतामा सरकारले सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा विघटन गरिसके पछाडि जुन रूपमा संविधानमा सुनिश्चित गरिएका अधिकारहरू कुण्ठित भइराखेका छन् भनिएको छ, नागरिकका हकहरू कुण्ठित भइराखेका छन्, र संविधानको मर्ममाथि प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवहारबाट, वचनबाट निरन्तर प्रहार गरिराखेका छन् भन्ने आवाज सडकबाट उठिराखेको छ। र अहिले मौसमी नै सही नागरिक अगुवाहरूले उठाइराखेका छन्, र सर्वोच्च अदालतमा यो विषयमा बहस पनि चलिराखेको अवस्थामा मुलुक कता गइराखेको छ, र समग्रतामा हामीले हासिल गरेका उपलब्धिहरूमाथि किन यसरी आशंका गरिन्छ अनि किन यसरी प्रहार भइराखेको छ, यिनै प्रश्नमा थियौँ। समय र संवादका लागि तारानाथ दाहाललाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।